Hello guys, welcome to Nepali Tech channel. हामी टेक्नोलोजी सम्बन्धी भिडियोहरू बनाउने छौं जुन टेक्नोलोजी बुझ्न चाहने र यसैमा करियर बनाउन चाहनेहरूको लागि मात्र हुनेछ। सो आफ्नो करियर आईटी फिल्डमा बनाउन चाहनुहुन्छ भने you are in the right place. Please do subscribe our channel. Hello guys, यो भिडियोमा आज हामी how to start web development जहाँ कुन टेक्नोलोजी पढ्ने भनेर डिस्कस गर्दै छौं। स्टार्ट गर्न चाहिने टेक्नोलोजिज भनेको नर्मली HTML, CSS, JS, JavaScript we can call and PHP हो। जहाँ अरु टेक्नोलोजिजहरु पनि छन् जस्तै Node.js, Rails, ASP.NET and many more. Okay, now let's talk about HTML. HTML बाट किन स्टार्ट गर्ने? HTML ले दिने भनेको तपाईलाई वेब डेभलपमेन्ट बनाउँदा चाहिने एउटा स्ट्रक्चर हो। ओके, जसमा हामी हेडर कहाँ राख्ने, फुटर कहाँ राख्ने, तपाईको बडी पार्टहरु कहाँ राख्ने, त्यो कुराहरु के गर्छ त HTML ले तपाईलाई एउटा स्ट्रक्चर प्रोवाइड गर्छ। लाइक घर बनाउँदा इन्जिनियरले तपाईलाई घरको नक्सा दिने गर्दछ अनि त्यसैको आधारमा निर्माण गरिन्छ। जस्तै हामीलाई पनि HTML ले के गर्छ त एउटा स्ट्रक्चर प्रोवाइड गर्ने गर्दछ जसको आधारमा हामीले एउटा कम्प्लिट वेबसाइट बनाउन सक्छौं। त्यसैगरी अर्को हामीलाई चाहिने भनेको CSS हो। CSS ले गर्ने भनेको तपाईको वेबसाइटलाई राम्रो र कलरफुल बनाउने काम गर्दछ। जस्तै तपाईको इमेजको हाइट कति राख्ने, विड्थ कति राख्ने, फन्ट कुन दिने, टेक्स्ट साइज कति राख्ने, कुन टेक्स्टलाई कस्तो कलर दिने, बक्सहरु कसरी डिजाइन गर्ने, यस्तो काम भनेको हामी CSS बाट सजिलै गर्न सकिन्छ। यति मात्र नभई तपाईले बनाएको वेबसाइटलाई जस्तो मोबाइलमा कसरी देखाउने, ट्याब्लेटमा कसरी देखाउने, यस्तो कामहरु पनि के गर्न सकिन्छ हामी CSS बाट गर्न सकिन्छ जसलाई हामी रेस्पोन्सिभ डिजाइन भनिन्छ। रेस्पोन्सिभ डिजाइनको लागि हामीसँग CSS को फ्रेमवर्क बुटस्ट्र्याप छ जुन बुटस्ट्र्याप सिक्नु भयो भने तपाईलाई अझ राम्रो हुन्छ जसले गर्दा साइटहरु छिटो अनि राम्रो पनि हुन्छ। यति मात्रै नभएर तपाईले ग्राफिक्स डिजाइनिङ सिक्नु भयो भने अझ राम्रो र आफुले चाहे अनुसारको लोगो, ब्यानर, कलर राख्न सक्नुहुनेछ। ग्राफिक्स डिजाइन तपाईलाई कम्पल्सरी सिक्नु पर्छ भन्ने त होइन, बट सिक्नु भयो भने अझ तपाईलाई काम गर्नु देखि लिएर जब खोज्नुसम्म सजिलो हुन्छ। अर्को भनेको जाभास्क्रिप्ट हो जुन अहिलेको मार्केटमा वेबको लागि मात्रै नभएर एप्सको लागि पनि यसको फ्रेमवर्क युज हुन्छ। सो जाभास्क्रिप्ट भनेको एउटा इम्पोर्टेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अहिले हामी यसमा डेप्थमा नजाउँ, सिम्पली भन्नुपर्दा तपाईको वेब पेजलाई इन्टरएक्टिभ बनाउने काम जाभास्क्रिप्टले गर्दछ। एन्ड डु नट गेट कन्फ्युज विथ जाभा एन्ड जाभास्क्रिप्ट। जाभा र जाभास्क्रिप्ट टोटल्ली डिफरेन्ट कुरा हो। जस्तै जाभास्क्रिप्टले के काम गर्दछ भन्दाखेरि जस्तै पपअप देखाउनु पर्यो, इमेज स्लाइडहरु राख्नु पर्यो, क्लाइन्ट साइडमा फर्म भ्यालिडेसन गर्नु पर्यो भने पनि हामी जाभास्क्रिप्ट युज गर्दछौं। यी भनेका भेरी बेसिक कुराहरु हुन्। तपाईहरुले फर्स्टमा वेब डेभलपमेन्ट गर्दा चाहिने नर्मल कुराहरु जुन JS बाट गर्न सक्नुहुनेछ। पछि तपाई Vue.js, Angular, React, Node जस्ता जाभास्क्रिप्टका फ्रेमवर्कहरु पनि सिक्न सक्नुहुनेछ। अब हामी यदि HTML, CSS, JS सिक्यो भने के गर्न सक्छौं त? यदि तपाई यी तीनवटा टेक्नोलोजीहरु सिक्नु भएको छ भने अथवा सिकिसक्नु भयो भने त्यसपछि के गर्न सक्नुहुन्छ त भन्दाखेरि एउटा कम्प्लिट स्ट्याटिक साइट बनाउन सक्नुहुन्छ। स्ट्याटिक साइट भनेको त्यस्तो साइट हो जसको कन्टेन्टहरु चेन्ज गर्नु पर्यो भने हामी कोडबाटै चेन्ज गर्नुपर्ने हुन्छ ताकि कुनै फर्म फिल अप गरेर चेन्ज गर्न सक्नुहुन्न। यदि त्यस्तो फर्म फिल अप गरेर चेन्ज गर्ने टाइपको बनाउनुहुन्छ भने तपाईले एटलिस्ट एउटा PHP ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्ने हुन्छ जसबाट हामी के गर्न सक्छौं त भन्दाखेरि डायनामिक वेबसाइटहरु बनाउन सक्छौं। डायनामिक वेबसाइट भनेको त्यस्तो हो, तपाईलाई एउटा एडमिन प्यानल बनाउनु भएको हुन्छ। एडमिन प्यानलमा तपाईले आफ्नो कन्टेन्टहरु त्यहाँ ब्याकएन्डबाट ओडमा राखे जसरी राख्न सक्नुहुन्छ अनि त्यसलाई अगाडि प्रेजेन्ट गर्न सकिन्छ। अहिलेसम्म हामीले बुझेको भनेको के त HTML। HTML ले के काम गर्दो रहेछ त भन्दाखेरि एउटा वेबको स्ट्रक्चर दिने काम गर्दो रहेछ। अर्को भनेको CSS जसले युजर इन्टरफेस राम्रो बनाउने काम गर्दो रहेछ। जस्तो डिजाइनिङको कामहरु कलर देखि लिएर सबै कुराहरु राम्रो गर्दो रहेछ। अर्को भनेको JS ले के गर्छ इन्टरएक्टिभ बनाउने काम गर्दो रहेछ। यदि कुरा सकाइसकेपछि अब हामी स्ट्याटिक साइट चाहिँ बनाउन सक्नेछौं। त्यस्तै अबको नेक्स्ट स्टेप के त? अबको नेक्स्ट स्टेप भनेको तपाईले PHP
सिक्नुपर्ने हुन्छ। PHP जुन वेब डेभलपमेन्टको लागि इम्पोर्टेन्ट ल्याङ्ग्वेज हो, जसको युजबाट तपाईँले आफ्नो साइटलाई डाइनामिक बनाउन सक्नुहुनेछ। यदि तपाईँ PHP ल्याङ्ग्वेज सिक्नुभयो भने बिस्तारै वर्डप्रेस, जुम्ला जस्ता कन्टेन्ट म्यानेजमेन्ट सिस्टम अथवा CMSहरू पनि सिक्न सक्नुहुनेछ। अथवा बिस्तारै PHP कै फ्रेमवर्कहरू जस्तै लाराभेल युज गर्नुभयो भने तपाईँले आफ्नै CMS पनि बनाउन सक्नु। यदि मात्रै होइन, ब्याकएन्ड यसलाई हामी जुन डाइनामिक सेक्सनलाई हामीलाई ब्याकएन्ड चाहिन्छ, जुन ब्याकएन्डको लागि चाहिँ तपाईँहरू अरू पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्न सक्नुहुन्छ, जस्तै Node.js, ASP.NET, ओके, यिनीहरू पनि सिक्न सक्नुहुन्छ। Okay, this is the end of the session, so please do subscribe our channel. हामी अरू पनि भिडियोहरू राख्दै जानेछौँ, त्यसैले सब्स्क्राइब गर्नु नभुल्नु होला। धन्यवाद।